युट्युब च्यानल अमर पान्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खानेकुराहरू छिटो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक टुसा उम्रेको मेथीको तरकारी बनाएर देखाउँदैछु। यसलाई हजुरहरूले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। यसलाई बनाउनु पनि एकदमै सजिलो छ। सबैभन्दा पहिला म हजुरहरूलाई टुसा कसरी उमार्ने भनेर सिकाउँदैछु। मैले चाहिँ करिब 200 ग्राम मेथीलाई यसरी एउटा डेक्ची जस्तोमा राखेँ। यो पुरै चाहिँ चाहिँदैन तरकारी बनाउनुको लागि। मैले चाहिँ 200 ग्राम लिएँ। हजुरहरूले 100 ग्राम वा 50 ग्राम पनि बनाउन सक्नुहुन्छ। त्यसै गरेर 2 कप मैले पानी राखेँ, राम्रोसँगले मिक्स गरेँ यसलाई। त्यसपछि यसलाई म एक रातको लागि एकदमै अँध्यारो ठाउँमा राख्दैछु। यसलाई राख्नुभन्दा अगाडि एकदमै राम्रोसँगले छोपेर राख्नुहोला। अँध्यारो ठाउँमा एक रात राखिसकेपछि यो भोलिपल्ट कस्तो भयो भनेर हजुरहरूलाई देखाउँदैछु। यो भोलिपल्ट यस्तो भयो। मैले थोरै 1 कप जति पानी थपेर अब यसको जुसहरूलाई निकाल्दैछु। हजुरहरूलाई हाई डायबिटिज वा हाई सुगरको प्रब्लम छ भने चाहिँ यो पानी दिनमा आधा गिलाससम्म पिउन सक्नुहुन्छ। लो ब्लड प्रेसर छ भने चाहिँ नपिउनुहोला। अब भने यसरी नै मैले यसलाई फेरि एक रातसम्म अँध्यारो कोठामा राखेँ। भोलिपल्ट हल्का टुसा उम्रिसक्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी नै मैले हरेक दिन एकपटक पानीले पखालेर पानी चेन्ज गर्छु। यसो गर्यो भने चाहिँ करिब 7-8 दिनमा राम्रोसँगले टुसा उम्रिन्छ। गर्मी महिनामा अलि छिट्टै टुसा उम्रिन्छ भने जाडो महिनामा चाहिँ अलिकति समय लाग्छ। यसरी हरेक दिन यो मेथीलाई पखालेर यसको पानी निकालेर फेरि ढकनीले ढाकेर अँध्यारो ठाउँमा राख्नुपर्छ। र यो तेस्रो दिनमा यस्तो देखिसक्यो। अब चौथो दिनमा कस्तो देखियो भनेर म हजुरहरूलाई देखाउँदैछु। चौथो दिनमा यो यतिको भयो, थोरै टुसा राम्ररी उम्रिसक्यो र मैले यसरी नै राम्ररी पखालेँ र अँध्यारो कोठामा राखेँ। 5औं दिनमा यो यस्तो भयो। 5औं दिनपछि चाहिँ मैले यसलाई एउटा ठुलो भाँडामा सारेँ। यो अटाउँदैन नत्र। 6औं दिनमा चाहिँ यस्तो भयो यो। र 7औं दिनमा कस्तो भयो म हजुरहरूलाई देखाउँदैछु। 7औं दिनमा चाहिँ यो यस्तो भयो। यो मेथीको क्वान्टिटी चाहिँ लगभग 6-7 गुणा बढेर आउँछ यतिको। र अब चाहिँ हाम्रो 8औं दिनमा कस्तो भयो म हजुरहरूलाई देखाउँछु। हरेक पटक पानी चेन्ज गर्दा चाहिँ पानी राम्रोसँगले निकाल्नुपर्छ है। 8औं दिनमा यो यस्तो देखियो। टुसा यतिको लामो उम्रियो, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो तरकारी बनाउनको लागि हामीलाई के चाहिन्छ भनेर म भन्दैछु। मैले यो स्प्राउटेड फेनुग्रिक अथवा टुसा उम्रेको मेथी 200 ग्राम लिएँ। आलु एउटालाई यसरी काटेँ। त्यसै गरेर रातो खुर्सानी 2वटा, प्याज एउटा, त्यसै गरेर लसुन अदुवाको पेस्ट 1 चम्चा, धनियाँका केही पातहरू, 2वटा टमाटर, त्यसै गरेर मरिचको धुलो 1 पिन्च, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा र धनियाँको पाउडर आधा चम्चालाई लिएँ। सबैभन्दा पहिला हामीले एउटा प्रेसर कुकरलाई एकदम राम्रोसँगले तताउनु पर्छ। त्यसपछि चाहिँ 3 चम्चा मैले तोरीको तेल राखेँ। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा अलि मिठो हुन्छ। मैले प्याज यसरी 2वटा रातो खुर्सानी र नुनलाई राम्रोसँगले भुटेँ। यो चाहिँ गोल्डन ब्राउन नहुन्जेल भुट्नुपर्छ। नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ। र यतिको भइसक्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। म अरू चिज पनि थप्दै जाँदैछु। खानालाई जति राम्रोसँगले मेहनत गरेर पकाउनुहुन्छ बिस्तारै त्यति नै मिठो हुन्छ। यो जिन्जर गार्लिक पेस्ट पनि राखेँ मैले 1 चम्चा जति। यसलाई पनि चलाइकन राम्ररी पकाउनु पर्ने हुन्छ 1-2 मिनट जति। यो यतिको भइसकेपछि म अब यसमा गोलभेडा राख्दैछु। गोलभेडा चाहिँ एकदम रातो र पाकेको वाला राख्नुहोला। साथसाथै मैले आलुलाई यसरी काटेकी थिएँ, आलुलाई पनि राखेँ। गोलभेडा चाहिँ नपाकेको वाला राख्यो भने चाहिँ कति पनि मिठो हुँदैन। यो तरकारीको सुप चाहिँ तरकारीभन्दा पनि तरकारीको सुप एकदमै मिठो हुन्छ। टुसा उम्रेको मेथीले हाम्रो पाचन प्रणाली एकदमै हदसम्म मजबुत बनाउँछ र जस्तोसुकै खानेकुरालाई पनि सजिलैसँगले हाम्रो शरीरले पचाउन मद्दत गर्छ।
यसरी मैले 1 मिनेट पकाइसकेँ। यसले हाम्रो शरीरको अनावश्यक बोसो पगालेर तौल नियन्त्रण गर्छ। टुसा उम्रेको मेथीले चाहिँ कोलेस्ट्रोल पनि घटाउन सहयोग गर्छ। यतिको भइसक्यो। मैले त्यसै गरेर धनियाको धुलो, रातो धुलो खुर्सानी र यसरी बेसारलाई पनि राखिदिएँ। एकचोटि राम्ररी मिक्स गर्नुहोला। यदि हजुरहरूलाई हाई डायबिटिजको समस्या छ भने पनि यो टुसा उम्रेको मेथीको तरकारीले चाहिँ डायबिटिज नियन्त्रण गर्न धेरै हदसम्म सहयोग गर्छ। यो यतिको देखिसकेको छ। पिनास र आस्थमाको लागि पनि यो एकदम फाइदाजनक तरकारी हो। यतिको भइसकेपछि चाहिँ अब म यसमा 1 पिन्च जति मरिचको धुलो राख्दैछु। मैले चाहिँ सेतो मरिचको धुलो राख्दैछु। हजुरहरूले कालो सेतो जुनै राख्नु भए पनि फरक पर्दैन। यसरी राखेँ मैले। अब यो स्टेजमा पुगिसकेपछि चाहिँ मैले टुसा उम्रेको मेथीलाई राख्न जाँदैछु। राम्रोसँगले राख्नुहोला। यसलाई राम्ररी हामीले मिक्स गर्दाखेरि चाहिँ एकदम राम्ररी मिक्स गर्नुपर्छ पकाउनुभन्दा अगाडि। हामीले दिनमा 1 कचौरासम्म यो तरकारीलाई खान सक्छौँ। यो मेथी चाहिँ कति पनि तितो हुँदैन। हामीले हरेक दिन यसलाई सफा पानीले पखालेको थियौँ, त्यही भएर यो अलिकति पनि मिठो हुँदैन। पकाउनुभन्दा अगाडि थोरै पानी चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। आलु चाहिँ हजुरहरूलाई मन पर्दैन भने नहाले पनि हुन्छ, तर मलाई चाहिँ आलु राख्ने एकदमै मन पर्ने भएकोले मैले आलु पनि राखेकी हुँ। हजुरहरूले मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला। साथसाथै मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। मैले यसरी आधा कप जति पानीलाई राखेँ। यसलाई चाहिँ अब मैले ठ्याक्कै 3 सिटी नआउन्जेल मजाले पकाउँछु। 3 सिटीसम्म चाहिँ राम्ररी पकाउनु पर्छ। हजुरहरूलाई कन्स्टिपेसनको प्रब्लम छ भने पनि यो खायो भने एकदमै हदसम्म कन्स्टिपेसन नियन्त्रण हुन्छ। 3 सिटी लागिसकेपछि चाहिँ यो कस्तो देखियो म हजुरहरूलाई देखाउँछु। यो सिटी चाहिँ राम्ररी फुस्किनुपर्छ आफै नै। त्यसपछि यो यतिको देखियो। म अब यसमा धनियाका पत्ताहरू राख्दैछु। यसरी अब भने यसलाई राम्रोसँगले एकचोटि म मिक्स गर्छु। एकदमै खाउँ लाग्दो बनिसकेको छ। विशेष गरेर यसको बास्ना एकदमै मिठोसँगले आइसकेको छ। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि आजको भिडियो हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यू।